त्यसपछि अनि ट्राभलर यसरी आएको है। सो बेसिकली हेर्नु है त हामीले लेयर बाई लेयर चाहिँ राखेर हामीले यस्तो बनायौँ, एउटा सिन बनायौँ। सो यही नै हो हाम्रो लेयर। अब सबभन्दा मुनिपट्टि पेपर, स्काई, माउन्टेन, अनि ग्राउन्ड, चिची, अनि यो ट्राभलर चाहिँ अब उनीहरूले चाहिँ लेयर भन्दा नि यतिकै राख्दा ठिक हुन्थ्यो, किनकि सेमै देखिनु पऱ्यो नि त। सो यो चाहिँ हाम्रो बेसिकली लेयरको कन्सेप्ट हो है। सो हाम्रो लेयर पछि अब के छ भनेदेखि अब लेयरहरू त भयो होइन। अनि हजुरले भन्नु होला नि त, मैले त त्यो यस्तो ड्र्याग गर्दा हजुर चाहिँ के हुन्छ भने, जस्तै मैले यो ट्राभलरलाई हजुरले त्यो डिलिट गर्नु छ भने हजुरले सिधै यसलाई थिचेर डिलिट गर्दा नि यसरी डिलिट थिच्दा नि हुन्छ, नभए यसरी क्लिक गरेर यहाँनिर हजुरको डिलिट अप्सन छ है, यसरी डिलिट गर्दा पनि हुन्छ। अनि यस भन्ने है। म फेरि तिनीहरूलाई तान्छु है एकचोटि। कसलाई तानौँ? अल्बेटोलाई तान्छु है त। एउटा क्यारेक्टरलाई तान्नुभयो, तर तपाईँले तान्ने बेला फर्स्टमा यस्तो यस्तो देखायो नि त, एडजस्ट गर्न देखायो। अनि हजुरले राइट क्लिक गरेपछि यो नि सेलेक्ट पारेछ। हजुरले एकचोटि राइट क्लिक गर्नु चाहिँ अब एकचोटि हजुरले चाहिँ अब हजुरको माउस यस्तोमा गइदिएर यो हजुरहरूले त्यो युआई बुझ्ने बेला चाहिँ के बुझ्नु भनेदेखि, यो भनेको चाहिँ सेलेक्सन, यो भनेको चाहिँ हजुरले यताउति यसो कुनै चिजहरू छन् यसो सेलेक्ट गर्न काम लाग्छ यसले चाहिँ। तर हजुरलाई कुनै चिजहरू मुभ गर्नु मन छ भने हजुरले कि माउसबाट के अरे किबोर्डबाट भी पनि थिच्न सक्नुहुन्छ। भी थिच्छ भने यसरी मुभको अप्सन आउँछ। नभए हजुरहरूलाई अहिले सर्टकट याद छैन भने हजुरले यहीँ साइडमा हेर्न सक्छ। यो भनेको चाहिँ मुभको अप्सन हो। यसले यहाँ पनि भनेको छ, जस्तै हेर्नु न, मुभ भनेको भी हो। भीले चाहिँ यस्तो यस्तो काम गर्छ है। सो दिस इज मुभ है। अनि मुभले चाहिँ यस्तो स्केलिङको अप्सनहरू पनि दिन्छ है। अनि यसो गर्ने राइट क्लिक गर्नु, अनि त्यसपछि अनि हजुरको के हुन्छ भने हजुरको यो भयो, अनि हजुरले यो क्लिक गर्न मिलेन, यसरी यसरी भयो भने चाहिँ हजुरले यो चेक गर्ने है। यो माथिपट्टिको यो माथिको चाहिँ हजुरको केही अनचेक छ भने हजुरले यहाँनिर जे सेलेक्ट गरेको छ हजुरले जहाँ गएर ड्र्याग गर्दा नि त्यो मात्र सेलेक्ट हुन्छ है। अनि हजुरले के गर्नु, यो सेलेक्ट गर्नुभएको छ भने चाहिँ हजुरले यसरी गर्नु नि यसरी सेलेक्ट हुन्छ, अनि यसरी गर्नु यसरी गर्नु चाहिँ धेरै मान्छेहरू झुकिन्छ है। युट्युबमा नि धेरै सर्च गर्नुभएको छ मान्छेहरूले, त्यो किन यसरी भएन मेरो फोटोसप भनेर है। त्यो चाहिँ यसले गर्दा है। सो यो चाहिँ हेरौँ है। सो म चाहिँ अहिले अफ गर्छु, किनकि यसरी सजिलो लाग्छ मलाई चाहिँ, हुन्छ नि, आफूले सेलेक्ट गरेको चिज मात्र चलाउनलाई। अब हजुरले अब जस्तै यो सेलेक्ट गर्नु भएको छैन, अनि हजुरले चाहिँ जस्तै अब अरू चिजले यसरी यसरी चलाइरहनु भएको छ भने चाहिँ जस्तै यो भन्दा नि हजुरले ट्राभलरहरू चलाइरहनु भएको छ होइन भने चाहिँ, अनि हजुरले यो यतिको रिसाइज गर्न पाउनु भने त यतिको रिसाइज, यो भनेको नर्मल रिसाइज भयो होइन। हजुरलाई योभन्दा बढी रिसाइज गर्नु मन छ भने चाहिँ कन्ट्रोल टी थिच्नु है। कन्ट्रोल टी थिच्न सक्नुहुन्छ। कन्ट्रोल टी थिच्यो भने अर्को टाइपको रिसाइजमा जान्छ। अनि त्यो टाइपमा रिसाइज गर्दा चाहिँ हजुरलाई एक्स्ट्रा यस्तो अप्सनहरू आउँछ है। कन्ट्रोल टी है, कन्ट्रोल टी गर्नु भने चाहिँ हजुरलाई यस्तो उयोहरूको अप्सन आउँछ। सो हाम्रो यो भनेको हजुरको रिसाइजिङ भयो। फोटोहरू कसरी छ भने कुनै पनि चिजहरू सेलेक्ट गर्नुभएको छ भने त्यसलाई अब यसरी रिसाइज गर्दा पनि भयो। तर हजुरले त्यस्तो गर्दा चाहिँ कहिलेकाहीँ त्यो अर्को अप्सन, यिनीहरू अप्सन आउँदैन। यिनीहरू अप्सन आएन भने कन्ट्रोल टी थिचेर फेरि त्यो सेलेक्सनमा जानु, अनि एक्स्ट्रा गर्दा हजुरलाई यस्तो सेलेक्सनहरू आउँछ है। सो यसमा सेलेक्सन चाहिँ अब हजुरको डिफ्रेन्ट टाइपको सेलेक्सनहरू छ। यसले चाहिँ अनि एक्स्ट्रा अप्सनहरू पनि दिन्छ कि हजुरलाई। जस्तै यहाँनिर फ्लिप होरिजेन्टली भनेको यसरी घुमाइदिन्छ, भर्टिकल्ली भनेर यसरी घुमाइदिन्छ। अनि हजुरको सेलेक्सन गर्दा चाहिँ अब यो भनेको रेसियो सेलेक्सन भयो। अनि हजुरले त्यो यो भनेको चाहिँ यसले रेसियो मेन्टेन गर्छ। अनि तर तपाईँहरूले होइन मलाई रेसियो होइन, मलाई यता नि घटाउनु पऱ्यो उता नि घटाउनु पऱ्यो भने चाहिँ हजुरले सिफ्ट थिच्न सक्नुहुन्छ है। आफ्नो ल्यापटपमा सिफ्ट किबोर्ड थिच्नु भने चाहिँ त्यो सेलेक्सन अफ गरिदिन्छ। सो यो चाहिँ हजुरले अब म्यानुअल्ली जस्तो पाए त्यस्तै साइज बनाउनु मिल्यो है। यो सिफ्ट थिच्नु भएन भने चाहिँ यस्तो सेलेक्सन हुन्छ है। अनि फेरि यो चाहिँ फेरि कुनैमा अपोजिट पनि हुन्छ है। फेरि कुनैमा चाहिँ हजुरहरूले अब यसरी सिफ्ट थिच्नु भयो भने यसरी सेलेक्ट गर्न मिल्छ, तर रेसियो सेलेक्ट हुँदैन है। त्यो रेसियो सेलेक्ट गर्नलाई चाहिँ सिफ्ट थिच्नुपर्छ है फेरि। सो यो भनेको हाम्रो सेलेक्सन भयो, रेसियो सेलेक्सन भयो। अनि हजुरहरूले अब यस्तो होइन, अब हामीले अर्को टाइपको सेलेक्सनहरू चाह्यो भने अब स्केल भनेको त हाम्रो नर्मल होइन, स्केल हुने। अनि रोटेसन भनेको चाहिँ अब यसो घुमाउने मात्र भयो यो। अनि यो भनेको पर्सपेक्टिभ है, आँखाले देख्ने पर्सपेक्टिभ। यसले चाहिँ हामीले यस्तो यस्तो टाइपले रिसाइज गर्नु मिल्छ। यस्तो साइडबाट हेरेको जस्तो, अनि यता साइडबाट हेरेको जस्तो, यताबाट साइड, यो चाहिँ पर्सपेक्टिभ रिसाइज है। यो चाहिँ पर्सपेक्टिभ टाइपले रिसाइज गर्नु मिल्छ। अनि हामीसँग ल हेर्ने मैले अहिले यस्तो गर्दा अर्कै देखाएँ नि त। सो अर्को अहिलेको अप्सन ल्याउनुको लागि चाहिँ हजुरले कन्ट्रोल टी थिच्नै पर्छ है। कन्ट्रोल टी चाहिँ यस्तो सेलेक्सन हुन्छ। अनि त्यसपछि हजुरले नि अरूहरू गर्न सक्नुहुन्छ। जस्तै पर्सपेक्टिभ भयो, अनि डिस्टोर्ट भनेको चाहिँ हजुरले जस्तो नि घुमाउनु मिल्ने के, पुरै मजाले जस्तो नि घुमाउनु मिल्छ। यो चाहिँ युजली अब धेरै चिजहरूमा युज हुन्छ। मैले आफूले युज गर्दा चाहिँ स्याडोहरूमा युज गर्छु। अब हजुरलाई म अब त्यो चाहिँ पछि अब बुझ्दै गइन्छ है। सो दिस इज हाम्रो सेलेक्सन पार्ट है, के अरे हाम्रो रिसाइजिङ पार्ट है। सो अब हाम्रो नेक्स्ट पार्ट भनेको हाम्रो लागि चाहिँ हामीसँग चाहिँ के छ भनेदेखि
एक्जिस्टिङ इमेज युजिङ एडजस्टमेन्ट है। सो हजुरले त्यो फोटोसप भर्खरै खोल्नु भएको छ भने हजुरले यहाँ साइडमा प्यानल देख्नुभयो होला नि त, प्रपर्टी, त्यसपछि कलर, त्यसपछि स्वाट भनेको यसमा हजुरले चाहिँ एक्स्ट्रा त्यो प्रिसेटहरू हुन्छ। अनि त्यसपछि हाम्रो ग्रेडियनहरू हुन्छ, यस्तो ग्रेडियनको उहरू हुन्छ। अनि त्यसपछि प्याटर्न भनेको चाहिँ हजुरले यो अहिले हेर्नु पर्दैन, अहिले बेसिक मात्र हेरौँ। एडजस्टमेन्ट भनिन्छ है। सो एडजस्टमेन्ट भनेको चाहिँ के हो भनेदेखि चाहिँ युजली एडजस्टमेन्ट भनेको चाहिँ हाम्रो जस्तै हजुरले जस्तै नर्मली फोटोहरू मोबाइलबाट एडिट गर्नुहुन्छ, केहीबाट एडिट गर्दाखेरि हजुरलाई देखाउँछ नि ब्राइटनेस, कन्ट्रास्ट अनि सेचुरेसनहरू हुन्छ नि। सो त्यो चाहिँ यिनीहरू नै हो क्या, फोटोसपबाट चाहिँ अब यसरी गरिन्छ है। सो बेसिकली अब अहिलेलाई यो हटाइदिउँ अनि हामी एउटा के गरौँ भन्दाखेरि फोटो एउटा डाउनलोड गरौँ है। सो फोटोहरू हजुरलाई डाउनलोड गर्नु मन छ भने चाहिँ अब एउटा सबभन्दा राम्रो टिप्स अब युजली हजुरले कुनै चाहिँ अब जस्तै मैले के चाहियो भनेदेखि नेपाल मात्र हाने होइन, हजुरले बेसिकली अब इमेजमा जानुभयो, इमेज जानुभएपछि यस्तो इमेजहरू कस्तो खतरा खतरा युज गरौँ जस्तो लाग्छ नि त। तर हजुरले केही गरी क्लिक गर्नु भने हामीले के लेखा हुन्छ भने इमेज मेबी सब्जेक्टेड टु कपिराइट। अब कति इमेजहरूमा चाहिँ कपिराइट हुन्छ क्या, अनि हजुरले आफ्नो डिजिटल आर्ट गर्नुभयो, डिजिटल आर्ट हजुरले पोस्ट गर्नुभयो होइन, अनि त्यस्तो गर्नु भने चाहिँ हजुरलाई चाहिँ अलिकति गाह्रो पार्छ क्या, किनकि कपिराइटले। सो हजुरलाई कपिराइट फ्री एसेटहरू चाहिन्छ भने चाहिँ हजुरले जस्तै यसमा जान सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले फ्री इमेजहरू पाउनुहुन्छ है, त्यो कपिराइट फ्री इमेजहरू पाउनुहुन्छ। अनि हजुरहरूलाई अझै अब कपिराइट फ्री होइन, म जस्ट आफ्नै नर्मली यतिकै आर्ट मात्र गर्ने हो, त्यति कपिराइट नहुने चाहिँ अर्को साइट भनेको चाहिँ फ्री पिक छ, त्यसबाट नै हजुरहरूले त्यो उहरू लिन सक्नुहुन्छ होइन। अनि यिनै हो है। सो हामी हाम्रो के गरौँ भनेदेखि अब जस्तै नेपाल गरौँ, एउटा इमेज तानौँ न है, यो इमेज तानौँ ल अहिलेलाई, फ्री डाउनलोड भयो है। सो हजुरले फोटोसपको लागि अब अघि जस्तै अब अहिले चाहिँ हामी फोटो गर्न लाउँ त। सो बेसिकली ओपन, अब डाउनलोडमा गरे हो, डाउनलोड बस्छ, यसै गरी एउटा फोटो आयो। सो बेसिकली अब फोटोसपमा इमेज म्यानिपुलेसनहरू त सबै फोटोसपमा धेरै चिज छ क्या। सो तर मेन कुराहरू चाहिँ अब एडजस्टमेन्ट पनि वान अफ द टप होइन युजेस कुरोमै पर्छ है। सो बेसिकली हामीसँग ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड लक छ है। अब एडजस्टमेन्ट लेयर भनेको हजुरलाई अघि मैले भनिहालेँ, त्यो हजुरले फोटोमा ब्राइटनेसहरू यताउति बढाएको जस्तै हो। सो बेसिकली हामीसँग फर्स्ट अब यो सबै भनेको हामीसँग भएको उहरू हो एडजस्टमेन्टहरू। हजुर चाहिँ एडजस्टमेन्ट हजुरको केही गरी यहाँ छैन भने यसरी सेलेक्ट गर्नु झ्याउ लाग्छ भने हजुरलाई यहाँनिर अप्सन हुन्छ एउटा, यो हजुरले क्लिक गर्नु भने यहाँनिर नि अप्सन आउँछ है, ब्राइटनेस, लेभल, एक्सपोजरहरू हुन्छ नि। हजुरलाई जति पनि चिजहरू चाहिन्छ त्यो एडजस्टमेन्ट लेयरहरू अथवा फोटो उस गर्नकै यहाँनिर छ है। सो अब यहाँनिर हजुरले फर्स्टमा ब्राइटनेस क्लिक गरौँ है। सो ब्राइटनेस हामीले जे पनि चिज बनाउने बित्तिकै एउटा लेयर चाहिँ बन्छ है, जेको पनि एउटा लेयर चाहिँ हुन्छ है। सो ब्राइटनेस भनेको त हजुरले बुझिहाल्नुहुन्छ नि, यो भनेको ब्राइटनेस घटाउने अनि यो भनेको कन्ट्रास्ट बढाउने है। सो यसमा चाहिँ मेरो फोटोसप चाहिँ अब 2020 को हो। सो बेसिकली अहिलेको यो ब्राइटनेस यो न्यू टाइपको ब्राइटनेस हो, अब यसमा नयाँ चिज हाल्नु भएको छ। तर मलाई होइन यो ब्राइटनेस चाहिँ कस्तो लाग्यो, मैले चाहिँ पहिला फोटोसप चलाएको त्यही चाहियो भन्यो भने चाहिँ हजुरले यहाँनिर युज लेगेसी भनेको छ, यो भनेको चाहिँ पुरानो फोटोसप टाइपको हो क्या यो चाहिँ। अब हजुरले अब यहाँबाट ब्राइटनेसहरू कन्ट्रोल गर्न सक्नुहुन्छ, यसो गर्न सक्नुहुन्छ है। अब ब्राइटनेस होइन अरू पनि चिज थप्नु पऱ्यो भने हजुरले जस्तै अब यहाँनिर क्लिक गर्नुहोस् अनि हजुरले अरू पनि देख्न सक्नुहुन्छ, जस्तै अब ब्राइटनेस लेभल्स है। सो लेभल्स भनेको चाहिँ के हुन्छ भनेदेखि यसमा हजुरहरूको त्यो ब्राइटनेस लेभलहरू हुन्छ युजली, हजुरले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ। अब नभए प्रिसेटहरू पनि चुज गर्न सक्नुहुन्छ, नभए डिफल्टहरू पनि हुन्छ। अब यसले चाहिँ युजली अब त्यही कन्ट्रोल गर्छ हजुरको। वाइट्स एन्ड ब्ल्याक भन्ने हुन्छ, यसले चाहिँ ब्ल्याकलाई मोर ब्ल्याकर अनि यसले चाहिँ वाइटलाई मोर उ गरे यस्तो हुन्छ नि, यस्तो हजुरले स्क्रोल गरेर टक्कै गर्न सक्नुहुन्छ। सो यो भनेको हाम्रो लेभल्स भयो। हजुरहरूले यो लेभल्सलाई डिलिट गरेर नै हुन्छ, अहिले डिलिट गरिदिन्छ। अब हामीसँग अनि कर्व्स छ है, कर्व्स पनि बेसिकली त्यही हो, यिनीहरूले त्यो कन्ट्रोल गर्छ, ब्यालेन्सहरू गर्छ होइन। हजुर अब त्यो हुन्छ नि लाइट रुमहरू कति गर्नुहुन्छ, लाइट रुमको चाहिँ अब अलिकति बेसिकहरू पनि छ यसमा। हजुरले अब यसरी ब्राइटनेसहरू कन्ट्रोल गर्न सक्नुहुन्छ यो कर्वबाट। अनि ब्राइटनेस पछि हाम्रो एक्सपोजरहरू छ, अब एक्सपोजर कति दिने सबै हजुरले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो के छ अरू जस हजुरले यहाँ भएको चिजहरू सबै आफूले ट्राई आउट गर्दा पनि के हुन्छ भनेर नि हेर्न सक्नुहुन्छ। जस्तै अब यो सेचुरेसन, यो भयो सेचुरेसन, लाइटनेसहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एडजस्टमेन्ट हो। अनि एडजस्टमेन्टको चाहिँ यसरी लेयरहरू बस्छ है हजुरहरूलाई। सो अहिलेको लागि डिलिट गरौँ, डिलिट।
यस। सो यो चाहिँ हाम्रो ऊ भयो। अब हाम्रो नेक्स्ट पार्ट भनेको सेलेक्सन छ है। हजुरहरूले कतिले देख्नु होला नि त, फोटोसप मान्छेले चलाउने बित्तिकै प्रायः जस्तो युजली धेरै जस्तो मान्छेहरूले त फोटो काट्ने युज गर्छ नि त होइन। सो त्यो हामीले फोटो काट्ने अनि फोटो यताउति हुन्छ नि, हजुरले त्यो यताउति मिलाउनेहरू चाहिँ युजली के गर्छ भने त्यो भनेको चाहिँ हाम्रो सेलेक्सन हो है। सो हाम्रो टुलमा आउने बित्तिकै हजुर देख्नुहुन्छ नि, यो भनेको चाहिँ हजुरको जस्तै यो पार्ट ल्यासो टुल अनि यो टुल अनि त्यसपछि अनि यो पेन टुलहरूले चाहिँ हामीले सेलेक्सन गर्न सकिन्छ, यिनीहरू चाहिँ सेलेक्सन गर्न सकिन्छ। सो फिजिकली हामी फर्स्टमा आउँ है। फर्स्ट भनेको यो भनेको चाहिँ स्क्वायर सेलेक्सन। यसले चाहिँ यस्तो स्क्वायर टाइपको सेलेक्सनहरू गर्छ। अनि हजुरले यसमा जानु भने चाहिँ यसमा गएर लेफ्ट, हजुरले जति पनि चिजहरूमा देख्नु भएको छ नि मुनिपट्टि यसो डाउन जस्तो आएको, त्योहरूले त्यसमा चाहिँ गएर हजुरले राइट क्लिक गर्नुभयो भने चाहिँ एक्स्ट्रा अप्सनहरू देखाउँछ कि कस्तो कस्तो टाइपको सेलेक्सन गर्ने हो भनेर। सो यो गर्नु भने हजुरले इलेक्टिबल टाइप गर्न सक्नुहुन्छ। अनि मैले हजुरहरूलाई अघि रेसियो कुरा गरेको थिएँ नि, रेसियो मेन्टेन गर्नलाई चाहिँ हजुरले सिप गर्नु भने चाहिँ सबै चिज यसरी सेप मेन्टेन हुन्छ है। अनि यसरी चाहिँ हजुरले सेलेक्सन गर्न सक्नुहुन्छ। अनि यसरी सेलेक्सन भइसकेपछि यो सेलेक्सनलाई मुभ पनि यसरी गर्न सक्नुहुन्छ है। काट्यो नि त फोटो। सो सेलेक्सनहरू चाहिँ युजली फोटो काट्न अथवा त्यो सेलेक्टेड एरियामा चाहिँ कुनै इफेक्टहरू हाल्नको लागि युज हुन्छ है। सो अनि हजुरले कुनै सेलेक्सन लिनुभयो, त्यो सेलेक्सन होइन मलाई लिनै मन छैन भन्नुभयो भने चाहिँ यो सेलेक्सनलाई डिसेलेक्ट गर्नको लागि चाहिँ कन्ट्रोल डी थिच्नु भने चाहिँ डिसेलेक्ट हुन्छ है। नभए हजुरले यो गरेर सेलेक्ट गर्नुभयो अनि यहाँनिर राइट क्लिक गर्नु भने चाहिँ हजुरको यहाँनिर डिसेलेक्ट भन्ने हुन्छ है। अनि अब सेलेक्सनमा हजुरले सेलेक्ट गर्नुभयो, तर मलाई त्यो सेलेक्ट गर्नु बाहेकको अरू चिज गर्नु पऱ्यो भने चाहिँ हजुरलाई सेलेक्ट इन्भर्स भन्ने छ। यो गर्नु चाहिँ हजुरको यसलाई नलिकन योभन्दा बाहिरकोलाई डिसेलेक्ट गरिदिन्छ है। सो बेसिकली मैले यहाँनिर मुभ गरेँ नि, बाहिरको सेलेक्ट गरिदिन्छ क्या। सो यो चाहिँ इन्भर्सको अप्सन है। सो फोटोसपमा चाहिँ यो इन्भर्स पनि एकदम ओभर पावर नै छ क्या यसको इन्भर्स। जस्तै हजुरले जे चिजमा नि इन्भर्स, जस्तै जब हजुरले यो फोटो लिनुभयो अनि इन्भर्सको कमान्ड चाहिँ कन्ट्रोल आई थिच्नु भने चाहिँ हजुरको इन्भर्स हुन्छ है। हजुरले जेलाई नि इन्भर्स गर्न सक्नुहुन्छ, सेलेक्सनलाई इन्भर्स गर्न सक्नुहुन्छ होइन। हजुरले कुनै टुल्स लिनु भने त्यसलाई उल्टो चाहिँ पारिदिन्छ कि मजाले। जस्तै मसँग फोटो छ अहिले, फोटो छ, यो फोटोलाई नि मैले अब के हुँदो रहेछ भने सिधै इन्भर्स नै गर्न सक्नुहुन्छ क्या। जस्तै कन्ट्रोल आई थिच्यो भने इन्भर्स गरिदिन्छ, नेगेटिभ भयो। कन्ट्रोल इन्भर्स गरी अनि ऊ भयो है। सो अब हामी सेलेक्सनमा थियौँ है, यो स्क्वायर सेलेक्सन भयो। अब यो भनेको चाहिँ हाम्रो लासो टुल हो। यसमा लासो टुलमा नि हजुरको धेरै अप्सन छ है। सो यो लासो टुल भनेको चाहिँ कस्तो हुन्छ नि, हजुरलाई एकदम हजुरले कुनै अब त्यो ड्रइङ प्याडहरूमा पेनहरू युज गर्नु चाहिँ सजिलो हुन्छ है। सो बेसिकली यसले चाहिँ के गर्छ नि, हजुरले सिधै यसरी ड्र गरेर यसलाई फेरि जोइन गर्नुभयो भने यो चाहिँ सेलेक्सन बनाइदिन्छ क्या लासो टुलले चाहिँ। सो यो चाहिँ वान टाइप अफ सेलेक्सन है। अनि हजुरलाई अब अरू अब पोलिगन टुल भनेको अर्कोले चाहिँ हजुरले के भने त्यही यसो सल्ल गर्न मिल्यो लासो टुल। तर हजुरलाई चाहिँ एकदम यो घरै चाहिँ सेलेक्ट गर्नु छ भने स्ट्रेट लाइन छ भने हुन्छ नि, त्यसका लागि चाहिँ हजुरले यो युज गर्न सक्नुहुन्छ है। सो यसले चाहिँ हजुरले यसरी थिचेरै यसरी यसले चाहिँ स्ट्रेट लाइन बनाउँछ अनि हजुरले क्लिक गर्नुभयो चाहिँ त्यसलाई चाहिँ एउटा पोइन्ट बनाउँछ अनि त्यहाँबाट यसरी हुन्छ क्या। अब हजुरको जस्तै यो घर जस्तै अलिकति जियोमेट्रिकल सेप छ भने हजुर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यसो गऱ्यो भने एउटा घरहरू यसरी सेलेक्ट गर्न सकिन्छ है। डिसेलेक्ट गरी यसलाई पनि डिसेलेक्ट भयो। अब हामीसँग अब यो भनेको त सबै म्यानुअली भयो नि त, आफूले हातले यताउति हेरेर गर्नुपर्ने भयो नि त। सो त्यस्तो छ भने चाहिँ अनि हजुरहरूलाई अब एआईको जमाना छ नि त। अनि त्यसपछि प्रायः जस्तो फोटोसपमा नि धेरै एआई इम्प्लिमेन्ट भइसक्यो। अब हजुरले 2021को, मेरो त 2020 हो, 2021को हेर्नु भने धेरै एआई एड गरेको क्या। सो बेसिकली अब त्यस्तै हेल्पफुल हुनको लागि अब जस्तै हामीसँग यो टाइपको सेलेक्सन छ है। यसमा नि हजुरले अप्सन गरेर हेरेर सक्नुहुन्छ। तर युजली मैले युज गर्ने चाहिँ यो हो है, यो सेलेक्सन चाहिँ कस्तो हुन्छ भने हजुरले कुनै एउटा सब्जेक्ट चेन्ज गर्नुहुन्छ अनि त्यसलाई थिच्नु भयो भने उसको हुन्छ नि डिस्क्राइब एरियाहरू यसरी अटोमेटिकली हुन्छ नि, यसरी सेलेक्टेड हुन्छ। यस्तै हातहरू अनि यसरी सेलेक्ट हुन्छ है उसको। अब त चाहेको भन्दा बढी सेलेक्ट भयो नि त। सो हजुरले यहाँनिर हेर्नु भएको छ है मेरोमा यो सेलेक्सनको यो बिचमा ट्याक्कै प्लस साइन जस्तो देखाइरहेको छ नि है, प्लस साइन देख्नु भएको छ। अब प्लस साइनले चाहिँ के गर्छ भने हजुरको यो यसरी प्लस गर्दै जान्छ सेलेक्सन। तर यसलाई हटाउनु छ भने चाहिँ हजुरले अल्ट थिच्नु, किबोर्डमा अल्ट थिच्नु भने यो माइनसमा चेन्ज हुन्छ है। अनि हजुरले त्यसरी गर्नु भने चाहिँ जति पनि छ नि यसलाई उ गर्दै सबट्र्याक्ट गर्दै आउँछ क्या यसरी। सो मैले अब यसरी सबट्र्याक्ट गरेँ हातहरूलाई। अब यतातिर मलाई प्लस चाहिएको छ, यतातिर प्लस गरेँ अनि यतातिर माइनस अनि यतातिर
अल्ट थिचेर है। अनि हजुरले एउटा चिज चाहिँ के याद गर्नु भन्दाखेरि हाम्रो हरेक चिजहरू चाहिँ प्रायः जस्तो ब्रसहरू जस्तै टाइपले हुन्छ है। सो हाम्रो अलिकति मैले सेलेक्सन गरेँ नि, सेलेक्सन गरेको यो गोलो देख्नु भएको छ है, यो गोलो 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 यो यसको चाहिँ साइजहरू हजुरले घटाउन बढाउन सक्नुहुन्छ है। जस्तै मैले यहाँनिर अब जस्तै उहाँको अब मैले यो गोलोले गर्दा यति धेरै आयो नि त, अब मैले के गर्न सक्छु भने हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ साइजहरू अनि यसको हार्डनेस भनेको कतिको सफ्ट हुन्छ जस्तो टाइपको है। तर हजुरले अब अलिकति गर्दा गर्दै अब यस्तो गर्न चाहिँ लाग्छ नि, हजुरले अल्ट थिच्नु अनि त्यसपछि राइट क्लिक गरेर अनि यसरी राइट क्लिक गर्नुभयो भने राइट क्लिक गरेर यताउति ड्र्याग गर्नुहुन्छ, हजुरले ब्रसको यो साइजहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ है। सो यो कुरो चाहिँ सबभन्दा एकदम लाइफ सेभिङ र एकदम युज हुने चिज हो है। यो चाहिँ यो ब्रसको साइजहरू चाहिँ हजुरले गर्नु छ भने चाहिँ अल्ट थिच्नु अनि त्यसरी राइट क्लिक गर्नु अनि यसरी हजुरले ड्र्याग गर्नु भने ठुलो हुन्छ, यस्तो भने साइड हुन्छ सानो हुन्छ है। अनि यो रेड भनेको चाहिँ हजुरको कतिको इफेक्टिभ हुन्छ भनेर है। अब मैले जस्तै अब साइज सानो गरेँ अनि माइनस गरेँ अनि यसरी घटाउँदै जान्छु। जस हजुरले अब फोटोसप कहिले चलाउनु भएको छैन भने अलिकति कस्तो कस्तो लाग्ला होइन, तर बानी हो होइन, हजुरले जति गरेँ त्यति सिकिने हो है सबै चिजहरू। सो बेसिकली अब यहाँनिर आएँ मैले माइनस गरेँ अनि अब यहाँनिर अलिकति यस्तो गर्नु छ, सानो बनाएँ अनि माइनस गरेर अब औँलाहरू अब अहिलेलाई यति नै सेलेक्ट गरौँ। सो यसरी चाहिँ हाम्रो सेलेक्सन टुलले चाहिँ सेलेक्ट गर्छ है। अब जस्तै अब मैले उहाँलाई थिचेर अब गरेँ भने यति सेलेक्टेड भएको चिजहरू जान्छ है। अब हजुरहरूलाई अब के हुन्छ भनेदेखि यो फोटोहरू त भयो होइन, सेलेक्ट गर्नहरू त सिक्यो होइन, तर सेलेक्सनहरूले गर्दाखेरि त हजुरको टक्क लगाएर ब्याकग्राउन्ड त बस्यो नि त होइन। मलाई यही अब्जेक्ट मात्रै सेलेक्ट गर्नु छ भने अनि त्यसै अझै यसलाई एक्स्ट्रा कन्ट्रोलहरू चाहिन्छ भने हजुरले चाहिँ मार्क्सिङ भन्ने छ है। यसको चाहिँ अलिक फुल्ली डिटेलमा हामी भोलि हेर्छौँ, तर युजली अहिले हेर्दा चाहिँ मार्क्सिङ गर्नु भने चाहिँ हजुरको त ब्याकग्राउन्ड हटाएर सेलेक्टेड एरिया मात्रै राखिदिन्छ है। यो चाहिँ हामी भोलिको कोर्समा चाहिँ राम्रोसँग हेर्छौँ है मार्क्सिङको कन्सेप्टहरू है। सो मैले यसलाई अहिले डिलिट गरिदिएँ, एप्लाई गरिदिएँ है। सो दिज आर द होइन थिङ्स होइन, आज हामीले लर्न गर्न खोजेको चिजहरू अलिकति फास्टै भयो क्या, मैले बोलाएँ फास्ट भयो। हजुरलाई केही क्वेसन छ भने सोध्नु है, किनकि आजको मैले हामीले थ्री डेमा डिभाइड गरेको अनुसार 3 डेको डिभाइड अनुसार आज हामीले प्रायः जस्तो सबै चिजहरू हेऱ्यौँ होइन। अनि ब्रस सानो ठुलो पार्ने। सो बेसिकली अब जस्तै म एकचोटि उहाँलाई नै हटाइदिन्छु, यो मान्छेलाई नै हटाइदिन्छु, डिलिट। हजुरले के गर्दा डिलिट गर्दा यसरी डिलिट भएन भने के गर्नु थाहा छ, सिधै क्लिक गर्नु, किन डिलिट भएन यसरी अनि लिएर काटिदिन्छु। म नयाँ ओपन गर्छु है हजुरलाई ब्रस देखाउनलाई, क्रिएट न्यू अनि कस्टम। अब ब्रसको लागि चाहिँ अब हजुरलाई मैले अघि हजुरलाई युआई भन्दाखेरि यसो भनेको थिएँ नि, हजुरले त्यो जेमा गरेँ हजुरले हेर्नु भने यसरी यहाँको देखाउँछ। मैले एउटा ब्रस टुल लिएँ, यसलाई म काले राख्छु है त। सो मैले ड्र गरेँ है। सो यसको साइज अहिले यति छ नि त। अब यसको साइजलाई चाहिँ हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तै यसरी यो साइज चेन्ज भयो नि त, अनि हार्डनेसहरू चेन्ज गर्न सक्नुहुन्छ। तर होइन मलाई चाहिँ अब ठाउँको ठाउँ चाहियो, अब यहाँ गएर गर्नु त कति झन्झटिलो हुन्छ नि त। सो हजुरले चाहिँ अल्ट थिच्ने, कम्प्युटरमा अल्ट थिच्ने अनि त्यसपछि राइट क्लिक गर्ने अनि ड्र्याग गर्ने, यसरी माउस यताउति गर्नुहुन्छ अनि यसरी हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि सिधै यहाँ पनि नगइकन हजुरले सिधै यसरी राइट क्लिक गर्नुभयो भने हजुरलाई छुट्टै अप्सन आउँछ है। राइट क्लिक गर्नुभयो भने ब्रसमा हुनु पऱ्यो अनि राइट क्लिक गर्यो भने हजुरलाई यसरी अप्सन आउँछ। अनि हजुरले त्यहाँ जाँदा चाहिँ ब्रसको साइजेसहरू पनि देखाउँछ है, ब्रस कस्तो टाइपको ब्रस राख्ने। अनि जस्तै मैले अहिले गरेको हार्ड ब्रस भयो, अब यसरी सफ्ट ब्रसहरू पनि हुन्छ है। यस्तो ड्र्याग गर्ने न हजुरले तान्ने। अनि रेड भनेको चाहिँ हजुरको इफेक्टेड एरिया है। क्वेसन छ भने हजुरले त्यो वर्कसप च्याटमा टाइप गर्न सक्नुहुन्छ है। अनि पिटरको एकदमै जस तिमीले भन्ने तरिका चाहिँ पिटर ब्रदरको एकदमै राम्रो छ है। अनि त्यसै आजलाई हामी यति प्लान गरे हो पिटर, यति प्लान गरे तर होइन, प्लान गर्दा धेरै प्लान गरेको छ, तर पढाउने कुरोहरू चाहिँ यति नै हो। यति क्वेसन भन्नु नभए हामी नेक्स्टमा जान्छौँ के एउटा फुल्ली फोटो बनाउनेमा। ए ल ओके जस्तै केही क्वेसन वर्कसप च्याटमा चाहिँ राखिदिनु है। अनि क्वेसन छैन भने चाहिँ पिटर ब्रदरले अगाडि लानुहुन्छ है त ल, अनि छ भने राखिदिइहाल्नुहोस् है। अनि
अनि अर्को कुरो है झुक्की है, हामीले त अब ग्राफिक डिजाइनरहरू गर्दाखेरि जे पनि चिज गर्दाखेरि त बिग्रिने चान्स त धेरै हुन्छ नि त है। सो हामीले त्यसलाई चाहिँ अब हटाउनलाई अब सबभन्दा फेमस छँदैछ नि है, कन्ट्रोल जेड गऱ्यो भने यसरी जान्छ नि त है, सबैलाई थाहा छ नि त। तर फोटोसपमा चाहिँ एउटा एक्स्ट्रा छ क्या, हजुरले त्यहाँ चाहिँ एउटा फोटोसपमा चाहिँ एउटा हिस्टोरी भन्ने छ है। सो हजुरले चाहिँ के गर्नु, त्यसलाई एक्सेस गर्न चाहिँ विन्डोमा जान सक्नुहुन्छ अनि यहाँनिर हिस्टोरी भन्ने पाइन्छ है, अनि एउटा यसरी ड्र्याग हुन्छ है। अनि यो हिस्टोरीमा चाहिँ के हुन्छ नि, हजुरले त्यो यो बनाइसकेपछि जति पनि नयाँ चिजहरू गर्नुहुन्छ नि, जस्तै मैले अहिले ब्रसले मैले एउटा ड्र गरेँ, नयाँ ब्रस क्रिएट भयो, एउटा हिस्टोरी बन्यो, एउटा गरेको इन्स्ट्यान्टहरू बनाएँ है। सो अब हजुरलाई इन्स्ट्यान्ट बनिसकेपछि यो इन्स्ट्यान्ट चाहिँ हटाउँछ, कन्ट्रोल जे त कति थिच्नु होइन, मलाई यहाँ जानु छ भने चाहिँ हजुरले सिधै यहाँ क्लिक गर्नु भने यहाँसम्मको चाहिँ सबै आउँछ नि, योभन्दा पछाडि जान्छ। अनि हजुरले फेरि ड्र गर्नु भने सबै हट्छ है। हजुरले बुझ्नुभयो कि बुझ्नु भने जस हिस्टोरी भनेको चाहिँ कसरी बुझ्नु भने, मैले एउटा चिज केही गरी बनाएँ भने त्यसको चाहिँ एउटा इन्स्ट्यान्ट बन्छ क्या, एउटा इभेन्ट जस्तो बन्छ। अनि मलाई चाहिँ यो गरेको भएन, कन्ट्रोल जे 2-3चोटि थिच्न झ्याउ लाग्छ भने चाहिँ हजुरले जस्तै मैले 2चोटि ड्र गरेँ, 3चोटि कन्ट्रोल जे थिच्नु पऱ्यो नि त। तर मलाई यहाँ पुग्नु छ भने हजुर सिधै यहाँ थिच्नु भने त्यहाँनिर त्यो इन्स्ट्यान्टमा पुगिन्छ है। सो दिस इज बेसिकली हिस्टोरी ट्याब। अब हजुरहरूलाई क्वेसन चाहिँ छैन भने चाहिँ अब हामी नेक्स्ट पार्टमा जाउँ, सबभन्दा फाइनल हामीले अहिले हामीले यो लर्न गरेको कुरोले हामीले के बनाउन सक्छौँ भन्ने है त। सो क्वेसन ओके, वर्कसप च्याटमा केही क्वेसन छैन हो हाम्रो एडमिन मोडमा को हुन्छ चाहिँ स्ट्रिम गर्नुभएको भए स्क्रिनको साइजहरू कसरी सेलेक्ट गर्ने, इमेजको साइजहरू कसरी सेलेक्ट गर्ने, हजुरले इमेजको साइजहरू कसरी सेलेक्ट गर्ने भन्दा नि इमेजहरू अब सकेसम्म हाई क्वालिटी नै गर्ने हो गरेपछि होइन। अनि सुरुमा आउँछ नि इमेजको साइजहरू कसरी सेलेक्ट गर्ने कस्तो, ओपन गर्दाखेरि त हजुरले सिधै अब ओपन गर्दाखेरि हजुरको युजली के हुन्छ नि, हजुरले त्यो जुन चाहिँ इमेज यसरी ओपन गर्नुहुन्छ त्यो इमेजको जति साइज छ त्यति नै हुन्छ। हजुरलाई केही गरी साइज बढाउनु छ भने चाहिँ हजुरलाई यहाँनिर एउटा क्रप टुल भन्ने हुन्छ है, जस्तै यहाँनिर छ है क्रप टुल। हजुरले क्रप टुल कि सी थिच्ने कि क्रप टुल थिच्नु भने चाहिँ हजुरले अब यसरी इमेजलाई पनि साइजहरू क्रप गर्नु मिल्यो। अनि अझ यसको साइज ठुलो भन्छ नि, यसरी हजुरले यसरी ड्र्याग गर्नु भने यसको साइजहरू यसरी बढाउनु मिल्छ है। यसरी साइज गर्नु मिल्छ। अनि हजुरले अब जस्तै अब अर्को भन्नु भने चाहिँ अब जस्तै इमेजलाई चाहिँ कसरी रिसाइज गर्नु भने चाहिँ जस्तै गर्नुहुन्छ हजुरले अब यसरी रिसाइज गर्न सक्नुहुन्छ, नभए युजली चाहिँ अब रिसाइजिङ भनेको चाहिँ कन्ट्रोल टी हो, अनि कन्ट्रोल टीले नि यसरी साइज आउँछ। हजुरकोमा केही गरी यस्तो आएको छैन भने चाहिँ कन्ट्रोल टी थिच्नु यो आउँछ। एडोबी फोटोसप त्यही हो। हजुरले 2018 भन्दा माथिको गर्नुभयो भने हुन्छ, किनकि सबै टुल्सहरू प्रायः त सेमै हुन्छ त्यसमा। हजुरले यो गरेपछि नेक्स्ट टपिकमा जाउँ है त। ल मैले अघि हजुरलाई देखाएको थिएँ नि आजको हामीले यो आज लर्न गरेको चिजहरूले के गर्छौँ भनेर, त्यतिखेर मैले हजुरलाई यो फोटो देखाएको थिएँ नि होइन। सो अब हामी यो फोटो कन्सिडर गरौँ है। यो फोटोहरूको चाहिँ यो तिनटै फोटोहरू चाहिँ मैले त हजुरलाई अघि भनेको फाइल डाउनलोड गर्नु भने फाइलभित्र छ है। सो बेसिकली अब यसलाई क्लोज गरौँ अनि ओपन गरौँ है। अब डेस्कटपमा मैले डे 1मा राखेको छु। अनि सबभन्दा ब्याक भनेको कुन चाहिँ होला, पिक्सल यिनीहरू मात्रै नै हो। एउटा भयो फाइल ओपन, हजुरले यसै सिधै फोल्डरबाट ड्र्याग गर्ने हुन्छ, तर मलाई चाहिँ अलिकति ओपन गर्ने बानी छ है। सो हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नु है। टुल्स भनेको त अब फोटोसप अथवा टुल भनेको त पेन्सिल जस्तै त हो नि, हजुरले अब के को लागि युज गर्नुहुन्छ, हजुरको ह्यान्डराइटिङ भनेको हजुरको आफ्नै हुन्छ, हजुरको स्टाइल भने आफ्नै हुन्छ है सबै। अनि अर्को यो होला, ओके यो हो कि अनि सेमै रहेछ, सेम भयो भने यस्तै हुन्छ है, यसमै आउँछ है। अनि ओपन गरौँ अनि ओके डिस्ट्रिक्ट 9 भनेको यो ठुलो स्पेससिपवाला हो। अनि हजुरलाई नै अर्को एउटा टिप सबभन्दा एकदम काम लाग्ने टिप भनिदिन्छ है। हजुरलाई प्रायः यस्तो इमेजहरू खोज्नुहुन्छ नि, यो चाहिँ युजली पिएनजी इमेजहरू चाहिँ यसरी कटआउट भएको हुन्छ है। सो हजुरलाई प्रायः जस्तो अब कति मान्छेहरूलाई जस्तै यसरी जानुभयो अनि हजुरलाई जस्तै अब मलाई टेबल टिएबिएलई टेबल अनि पिएनजी हान्नुहुन्छ है, त्यो टेबलको आशामा क्या यस्तो पिएनजी टेबल आउँछ होला भनेर आशामा गर्नुहुन्छ है। तर युजली अब के भन्छ इन्टरनेट हो, मान्छेहरूले स्क्याम हानिदिन्छ क्या। हजुरले यस्तो टेबल भनेर क्लिक गर्नुहुन्छ अनि यो पछाडिको भनेको त यो छ नि, जस्तै मैले यसलाई डाउनलोड गरेँ होइन, कस्तो खुसी भएर ट्रान्सप्यारेन्टै होला भने खुसी भनेर गर्नुहुन्छ है। अनि सेभ गर्नुहुन्छ। अनि जस्तै फोटोसपमा अनि यसरी
ओपन गर्नुहुन्छ अनि जस्तै टेबल गरेको कता गयो पर्खिने के भनेर सेभ भएको छ यसको नाम पिएनजी टेबल पिएनजी टेबल पिएनजी यो जस्तै हजुरले ट्याक्कै हेरेर हुन्छ नि क्या खुसी भएर गर्नुहुन्छ होइन तर यो भनेको त्यस्तो हुँदैन के सो हजुरलाई चाहिँ यस्तोबाट बाँच्नु मन छ भने चाहिँ हजुरलाई एउटा ट्रिक छ है हजुरले फोटोमा जानु अनि यहाँनिर टुल्स दिनुभएको छ टुल्समा क्लिक गर्नु अनि टुल्समा के गर्छ यहाँ कलरमा क्लिक गर्नु अनि यहाँनिर ट्रान्सप्यारेन्टको अप्सन आउँछ हजुरले नि यो क्लिक गर्नुभयो भने चाहिँ हजुरलाई जति पनि फोटो देखाउँछ नि सबै ट्रान्सप्यारेन्ट छ है यो चाहिँ सबभन्दा टाइम सेभिङ र सबभन्दा काम लाग्ने चाहिँ मलाई यही लाग्छ है अलिकति लाइफ ह्याक टाइपको यो चाहिँ रियल ट्रान्सप्यारेन्ट हो है सो यो हजुरले हुन्छ नि टुल्समा गएर अनि एनी कलरमा गएर ट्रान्सप्यारेन्टको हुन्छ यसरी आउँछ है अनि यसमा अरू एक्स्ट्रा टुल्समा एक्स्ट्रा अप्सनहरू पनि दिएको छ हेर्नु युजेस अनि क्रिएटिभ लाइसेन्सहरूको लागि फ्रीमा दिएकोहरू पनि पाइन्छ है एकदम हेल्पफुल छ यो टुल्स चाहिँ अनि हामी कहाँ थियौँ फोटोहरू सेलेक्ट गर्दै थिएँ अब एउटा यो सेलेक्ट भयो अनि यो सेलेक्ट भयो अनि मैले एउटा चाहिँ यस्तो घरवाला सेलेक्ट गरेको थिएँ यो सबै पिक्सेल भन्नेबाट डाउनलोड गरेको है मैले त्यसबाट चाहिँ फ्री कपिराइट फ्रीहरू भन्छ जस्तै यो मैले आर्ट बनाएर नेटमा हालेँ अथवा कमर्सियलको लागि युज भयो भने नि मलाई कपिराइट हान्दैन कि उनीहरूले किनकि उनीहरूले फ्री हो भनेर दिएको हो क्या हामीलाई अनि अर्को यो होला होइन रहेछ म आफै कन्फ्युज भयो पर्ने एकचोटि प्रिभ्यू गरौँ कुन कुन रहेछ फोटो मलाई चाहिएको एउटा हिमालवाला फोटो यो त यो होइन त्यसो भए म फेरि एकचोटि डाउनलोड गर्छु है मैले कसरी डाउनलोड गरेको थिएँ भने पिक्सलमा गएको थिएँ अनि त्यहाँनिर गएर मैले नेपाल हानेको थिएँ नेपालमा भएपछि अब नेपालकै फोटो युज गरिदिउँ न भनेर मैले यो फोटो युज गरेको थिएँ अनि फ्री डाउनलोड अनि त्यसपछि फोटोसपमा गएर ड्र्याग गर्दा नि हुन्छ तर मेरो चाहिँ ओपन गर्ने मान्छे मैले हजुरलाई अघि नै भने नि सो ओपन गरेँ सो अघिको अब अघिको फोटो अब यहाँ चाहिँ यसो हेर्ने कि अब के गर्न सकिन्छ भनेर जस्तै अब ब्याकग्राउन्ड क्या डल छ नि त होइन एकदम राम्रै सिन भयो भने ब्याकग्राउन्डमा चाहिँ यसो हिमाल हाल्नु पाए कस्तो खुसी हुन्छ नि त सो बेसिकली अब हामीलाई यति मात्र सेलेक्ट गर्नु छ भने चाहिँ अब जस्तै अघि सिकेको जस्तै सेलेक्सन टुलले अलिकति यसरी बढाउँ अनि सेलेक्ट गर्न थालौँ यो हिमालहरू मात्र अनि यति सबै सेलेक्ट गरौँ यता मुनिको लागि अझै ब्रस साइज ठुलो बनाइदिउँ सो यति सेलेक्ट भयो सो यति सेलेक्ट भएपछि चाहिँ अब यसलाई मैले हजुरलाई भनेको थिएँ नि यो सेलेक्सन मात्र सेलेक्ट गर्नको लागि चाहिँ मार्क्स टुल भन्ने छ है यो चाहिँ हजुरले मार्क्स भने यति ट्रान्सप्यारेन्ट यति काटियो अनि यति मात्र आयो सो अब हामी बेसिकली अब लेयरको कन्सेप्ट युज गरेर यसलाई क्याप्चर गऱ्यौँ है यो भयो अनि यसलाई कन्ट्रोल सी गऱ्यो भने कपी पेस्ट अब कन्ट्रोल सी र कन्ट्रोल भी भनेको त सबभन्दा होइन पावरफुल ऊ हो नै जस्तै अब हाम्रो यो इमेजमा जाउँ अनि कन्ट्रोल भी गरौँ अब लेयर्सको कन्सेप्ट है अनि अर्को कुरो है हजुरलाई जस्तै यसरी इमेज छ अनि हजुरलाई जुम आउट जुम इन गर्नको लागि हजुरलाई यहाँ पनि अप्सन छ यसले चाहिँ यस्तो जुम आउट अनि हजुरले अल थिचेर इन्भर्स हुन्छ है अनि जुम यस्तो काम गर्छ है तर युजली हजुरले यस्तो गरे बेला अब कहाँ यो थिचिरहने मुन जानु भने चाहिँ गाह्रो लाग्छ भने हजुरले अल थिचेर अनि यो माउसको यो स्क्रोल युज गर्नु भने चाहिँ हजुरले यसरी जुम इन जुम आउट गर्नु मिल्छ है स्क्रोल थिचेर अनि हजुरले यतापट्टि साइड गर्नलाई अब जस्तै यो पनि अब जस्तै जुम छ भने यो पनि युज गर्न सक्नुहुन्छ तर युजली हजुरले यसलाई चाहिँ पहिलाको भर्जनमा चाहिँ हजुरले यो स्क्रोल बटनलाई प्रेस गरेर यताउति माउस ट्र्याक गर्न मिल्थ्यो तर अहिलेको भर्जनमा चाहिँ खोइ मेरोमा नभएको कि पहिलेको भर्जनमा चाहिँ त्यति मैले देखिनँ यसको लागि चाहिँ हजुरले एच थिच्नु भने चाहिँ हजुरको यसो ह्यान्ड टुल आउँछ है अनि ह्यान्ड टुलले चाहिँ मिल्नु पर्ने पर्ने ह्यान्ड टुलले जुम हुनु पऱ्यो नि त अनि ह्यान्ड टुलले चाहिँ हजुरले यसरी ड्र्याग गर्नु मिल्छ है एच थिच्नुभयो भने तर अनि हजुरलाई रोटेसन गर्नु भन्छ नि एचहरू यसको ठाउँमा हजुरको आर टुलले चाहिँ रोटेसन गर्नु मिल्छ अब मलाई चाहिँ रोटेट गरेर हेर्नु मन छ भने चाहिँ यसरी रोटेट गरेर यसरी हेर्नु मिल्छ है अनि रोटेसनमा चाहिँ हजुरले यस्तो रोटेट गर्नुभयो मलाई यस्तो मिलाउनु पर्ने क्या मिलाइरहनु कस्तो झ्याउ अलिकति एक्युरेट हुन्छ नि त मान्छेहरू सो त्यसको लागि चाहिँ अघि मैले भनेको थिएँ नि सिफ्टले चाहिँ हजुरको रेसियो काम गर्छ तर सिफ्टले अर्को एउटा एक्स्ट्रा काम गर्छ क्या त्यसले चाहिँ सिफ्टले चाहिँ एक्युरेट हुन्छ नि
टक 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 मिलाउने काम गर्छ कि जस्तै मैले यसरी हल्लाई एकदम मलाई एक्युरेट चाहिन्छ हजुरले सिफ्ट क्लिक गर्नु भने चाहिँ यसरी हुन्छ कि हजुरको एउटा मेन अब जस्तै कस्तो हुन्छ नि मल्टिप्लाई बाई 5 के जस्तै 90 डिग्री जस्तै 90 डिग्री पछि अब हुन्छ नि 75 जस्तो अलिकति डिग्रीहरूमा ट्याक्कै मिलाएर दिन्छ यसरी चाहिँ हजुरले त्यसै हेल्प गर्नु छ अनि हजुरले जस्तै अब यसको कन्सेप्ट अलि पछि आउँछ तर अलि हजुरलाई म देखाइदिइहाल्छु सिफ्टको काम हजुरले कुनै पनि पोइन्टहरू यस्तो छ तर पोइन्टलाई स्ट्रेट पार्नु भने चाहिँ हजुरले सिफ्ट क्लिक गर्नु भने चाहिँ यसरी स्ट्रेट पारिदिन्छ कि हजुरको कि यस्तो स्ट्रेट कि 45 डिग्री के यस्तो सिफ्टले चाहिँ यस्तोको लागि हेल्प गर्छ है सो यसको लागि हामी कन्ट्रोल जे गरौँ अहिले चाहिँदैन यो हामी कहाँ थियौँ भनेदेखि आर थिचौँ अनि यसलाई सिफ्ट गरेर बिचमा ल्याऊँ भयो अब हामीले के गर्न थियो भनेदेखि चाहिँ हामीले यो फोटोलाई कन्ट्रोल सी गरेर अनि हामीले यहाँनिर कन्ट्रोल भी गऱ्यो भने यसरी आयो लेयरको कन्सेप्ट यो टपमा छ है लेयर त्यसलाई अझले यसरी रिसाइज गर्ने सानो अब यो हिमलाई अब हामीले हिमालय पछाडि देख्नु परेछ नि त सो अब ट्याक्क लगाएर हिमालय पछाडि ल्यादिने यसो पछाडि अनि हाम्रो हिमाल पछाडि आयो ऊ हिमाल त्यहाँतिर देख्यो यसरी देख्यो तर हामीले यसो हिमाल हेर्दा चाहिँ अब कस्तो नमिले देख्छ नि त है यहाँको कलर मिलेन यहाँको कलर नि मिलेन है सो अब हामीले कलर मिलाउनको लागि चाहिँ हामीले एडजस्टमेन्ट लेयर युज गर्न मिल्छ क्या जस्तै अब यहाँनिर कस्तो कन्ट्रास्ट भन्दा अब एकचोटि ब्राइटनेस एड गरेर है ब्राइटनेस एन्ड कन्ट्रास्ट अब ब्राइटनेस एन्ड कन्ट्रास्ट चाहिँ कस्तो भने हजुरले अहिले यसरी यसको लेयर हुन्छ यसको लेयरको मुनि पर्सन एफेक्ट गर्छ तर के गरी हजुरले हाने बेला चाहिँ यसरी माथि आइदिन्छ कहिलेकाहीँ अथवा यो मुनि नै भयो नि हजुरको योलाई मात्र नभइकन अरूलाई नै एफेक्ट गरिदिन्छ क्या अनि यसरी गऱ्यो भने चाहिँ योभन्दा मुनि सबैले एफेक्ट गर्छ अब अहिले एउटा मात्र लेयर भयो तर एउटाभन्दा बढी लेयर भयो नि जस्तै यसलाई मैले डुप्लिकेट गर्न चाहिँ कन्ट्रोल जे हो है कन्ट्रोल जेले सबै चिज डुप्लिकेट गर्छ अनि कन्ट्रोल जे गरेँ दुईवटा डुप्लिकेट भयो है दुईवटा इमेजहरू आएको छ है अब मैले हजुरलाई म कसरी भनेर यसमा देखाउँछु है एकचोटि कन्ट्रोल जे गऱ्यो भने हजुरको डुप्लिकेट हुन्छ है कन्ट्रोल जे डुप्लिकेट भयो है हजुरको अनि मैले सेलेक्ट गरेँ अब अर्को पनि एउटा कन्ट्रोल जे गर्छु हजुरलाई म त्यो एडजस्टमेन्ट लेयर बुझाउनको लागि के लेयरको कन्सेप्टहरू सो हामीसँग तिनवटा छ सबभन्दा टपमा यो छ अनि यो छ है जस्तै मैले अब के गरेँ भनेर एउटा लेयर बनाएँ जस्तै ब्राइटनेसको बनाएँ अनि ब्राइटनेस यहाँ छ भने हजुरले जति यो ब्राइटनेस गर्नुभयो नि योभन्दा मुनि दुईवटा लेयर छ नि त यो दुईवटा लेयरले एफेक्ट गर्छ है तर होइन मलाई एउटा मात्र लेयरलाई गर्नु छ भने चाहिँ हजुरले अल्ट थिच्नु उसमा अनि लेयरमा जानु है अनि अल्ट थिच्नु भने हजुरलाई यस्तो एउटा देखाउँछ एउटा यस्तो प्रम्प्ट गर्छ हजुर मेरो माउस हेर्नु है अनि हजुरले क्लिक गर्नुभयो भने चाहिँ यो एउटा लेयर छ नि यसलाई मात्र हजुरको ब्राइटनेसले एफेक्ट गर्छ क्या अहिले मार्क्समा गयो होइन त्यसमा यो मार्क्सको लेयर चाहिँ भोलि चाहिँ एकदम इम्पोर्टेन्ट छ है मार्क्स अनि यो गर्नु भने चाहिँ योभन्दा मुनि यसलाई इफेक्ट नगरिकन यो एउटा उसलाई मात्र इफेक्ट गर्यो क्या यसले हाम्रो ब्राइटनेसले सो अब हामी अघिमा आउँ कुन चाहिँ थियो अघिको यो होइन यसको यो डिलिट गरिदिन्छ एउटा लेयर सो हामीले चाहिँ अब ब्राइटनेसहरू यसो खेलौँ है ब्राइटनेससँग खेलौँ के हुँदो रहेछ यस्तो गर्दा चाहिँ अलिक मिलाएको छ किनकि यो ब्राइटहरू छ नि त एरियाहरू ब्राइट छ नि त है सो अब यसको लागि मात्र इफेक्ट गर्नको लागि हजुरले अब कन्ट्रोल थिच्ने यसमा थिचेर कन्ट्रोल थिच्ने अनि यो लेयरलाई मात्र इफेक्ट गर्नु आउने यसरी अझै ब्राइटनेस चाहिन्छ होला है सो यसलाई थिचौँ कन्ट्रोल जे गऱ्यो भने डुप्लिकेट हुन्छ है अनि फेरि यसलाई मात्र गरौँ अनि ब्राइटनेस अलिकति लो गरौँ ओके यस्तो गर्दा केही मिला जस्तो अब यसो हेऱ्यौँ है यताबाट यतापट्टि गइरहेको यसको एक्सपोजर हाई छ है अब एक्सपोजर लिएर जाऊँ है ओके एक्सपोजर अनि यसलाई मात्र इफेक्ट गर्नको लागि जस यस्तो गरेर चाहिँ हजुरको राम्रो बानी हुन्छ एउटा मात्र लेयरलाई गर्नलाई नत्र योभन्दा हामीसँग धेरै लेयर छैन त्यही भएर त्यस्तो भएन अहिले अनि धेरै पनि हुँदैन त्यस्तो अहिले यस्तो गर्ने कि यतिको गरौँ अनि कस्तो देख्यो है अब एकचोटि के गरौँ भने सबैलाई एकचोटि एउटा लेयर फेरि थप्दिउँ किनकि अलिक ब्लेन्ड हुनलाई सो अर्को नि एउटा लेयर थप्दिउँ ब्राइटनेस एउटा लेयर थप्दिउँ अनि यसलाई कति ब्राइटनेस गरे जस्तो गरिदिउँ न सो यस्तो भयो अब यस्तो भयो अझै रियलिस्टिक देखेन नि है सो हामीले चाहिँ के गर्न सकिन्छ भने युजली होइन केही चिजहरू जस्तै हजुरले यहाँ देख्नुभयो होला नि त हाम्रो कटिङ त्यति राम्रो छैन नि त
हामी भोलि ब्रसको उसमा गर्छौँ त्यसमा चाहिँ एकदम राम्रोसँग आउँछ। तर अहिलेको लागि यस्तो राम्रो देखेन नि त, कस्तो एजेडहरू अझै छ नि है। अनि यस्तो छ भने चाहिँ यसलाई चाहिँ हामी लुकाइदिने के, लुकाउने कसरी, अब आकाशमा के हुन्छ सोच्ने, आकाशमा चरा हुन्छ होइन, जे पनि हुनसक्छ नि त। अब लुकाउनुको लागि हामीले चाहिँ बादल युज गर्न सकिन्छ क्या। सो अब हजुरलाई मैले अघि भनेको जस्तै ट्रिक है, एउटामा जाने अनि CLOUD क्लाउड PNG हान्ने। अब यतिकै गयो भने स्क्याम हानिदिन्छ होइन, यस्तोहरू स्क्याम हानिदिन्छ क्या यो। अब त्यस्तो अब हुनको लागि टुल्स, कलर, ट्रान्सप्यारेन्ट। अब यहाँबाट चाहिँ हजुरले जति नै पाइन्छ है। अनि हजुरले एउटा चाहिँ के गर्नु भने मैले अघि हजुरलाई भने नि, फोटोसपले प्रायः जस्तो सबै एक्सटेन्सनहरू एक्सेप्ट गर्छ, तर कति नगर्ने पनि हुन्छ नि त, फोटोहरूको त धेरै हुन्छ नि त आजकल। सो तपाईँहरूले यो वेबदेखि भएको छ नि, यो वेब ल्याएको छ नि, यिनीहरू चाहिँ एक्सेप्ट गर्दैन है, किनकि यो वेब भने हजुरले के गरी यो थिचेर अलिकति लोड हुन दिनुहोस् है, 5000 बाई कतिको छ होइन। अनि हजुरले सेभ गर्नुभयो भने चाहिँ HTML भनेर आउँछ क्यारे, कि HTML आउँछ कि WE भनेर लेखेन, HTML भनेर आउँछ है। सो यो पनि याद गर्ने है वेब भन्ने। अब हेरौँ यसो हेर्दै जाऊँ, यो पनि वेब रहेछ, यो के हो, ओके यो ठिक लाग्यो मलाई। एउटा सेभ गरौँ क्लाउडलाई, CLOUD क्लाउड 1 गरौँ, नेमिङ पनि गर्नु है, सजिलो हुन्छ। अनि यो पनि वेब हो, वेब रहेछ यो पनि, ओके यो चाहिँ PNG रहेछ। अब सेभ गऱ्यो अनि यसलाई CLOUD क्लाउड 2 गऱ्यो, दुईवटा क्लाउड भयो, दुईवटा क्लाउड हामी भयो, इनफ पुग्छ है। सो यसै हेर्दा अब यसमा अब हजुर हामी जे पनि अब एड अब कन्ट्रोल जे छँदैछ ब्याक नै आउनु मिलिहाल्छ भने चाहिँ किन डराउनु होइन। अब एक्स्ट्रा मेरो विचारमा यसो कलर पनि मिलाएर है कस्तो हुँदो रहेछ। एकचोटि यसको लेयरमा यसरी यसमा आऊँ अनि एउटा कलर लेभल कलर यो होइन, अर्को एउटा एड गरिरहौँ न यहाँनिर, कलर लुकअप भन्दा नि कलर ब्यालेन्स के पर्खिने, यहाँनिर एउटा छुट्टै हुन्थ्यो कि कलर ब्यालेन्सै हो र, कलर ब्यालेन्स ओके। ग्रिन छ नि है, अलिकति ग्रिन अलिकति गर्न ट्राई गरौँ। ले होइन ग्रिन हाल्ने बित्तिकै अलिक कस्तो मिला देख्यो नि त, तर पछाडिकोले अलि अझै हामीलाई गाह्रो पारेर चाहिँ। सो अलिकति ग्रिन गऱ्यो, अलिकति राम्रो हो कि जस्तो देख्यो है। अब यसलाई पनि यिनीहरूलाई नि क्लिप गरिदिउँ है, क्लिप चाहिँ गर्नुपर्छ, नत्र एकदम राम्रो बानी हुन्छ। अनि हजुरले अर्को कुरो चाहिँ है, प्रायः जस्तो अहिलेको नयाँ फोटोसपमा चाहिँ आइकनहरू सानो हुन्छ, हजुरले सेटिङ गरेर मिलाउन सक्नुहुन्छ होइन, तर सानै राखेको ठिक लाग्छ कि धेरै कुरा देख्नलाई। अनि प्रायः जस्तो झुक्किनुहुन्छ होला है, यसलाई हजुरले डबल क्लिक गऱ्यो भने यसलाई रिनेम गर्न मिल्छ है। अनि रिनेममा चाहिँ अब जस्तो यो चाहिँ BACK ब्याकग्राउन्ड माउन्टेनहरू यसरी हजुरले नेमिङ गरेर लेयरलाई नेमिङ गर्नु भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है पछि। अनि यो चाहिँ हाम्रो GROE भन्ने फोरग्राउन्ड भयो। अब यसो भयो, अब हामीले चाहिँ के भन्थ्यो नि, यसले चाहिँ कस्तो अझै दुःख दियो है। अनि अब यसलाई मिलाउन सक्दियो भने कि अब एक्स्ट्रा चिज थपिदिने क्या। अब जस्तै अब अहिले मैले क्लाउड डाउनलोड गरेँ नि, अब हामीले क्लाउड थप्न सक्छौँ यसमा चाहिँ। मैले यहाँनिर डाउनलोड गरेको थिएँ, अब क्लाउड 1 र क्लाउड 2 दुईलाई सेलेक्ट गरेँ, तानिदिएँ मैले क्लाउड। अब क्लाउडलाई यस्तो रिसाइज गरेँ, यस्तो रिसाइज गरिदिएँ, एउटा यतातिर नै हालिदिउँ फर अलिकति रमाइलो लगाएँ होइन। एउटा क्लाउड यतातिर राख्थेँ, अनि अर्को क्लाउड नि मैले दुईवटा क्लाउड सेलेक्ट गरेँ, यस्तो दुईवटा क्लाउड आयो। अनि मैले अल्ट र यो स्क्रोल डाउन गरेर जुम गरेँ, मैले कहाँ एड गर्न सक्छु त्यो क्लाउड पनि त्यति रियलिस्टिक देखेन है। सो अलिकति यसलाई अपेसिटी कम गरेर, किनकि क्लाउड त प्रायः ट्रान्सप्यारेन्ट हुन्छ नि त, ट्रान्सप्यारेन्ट पनि अलिकति कस्तो देखियो भने यस्तो ट्रान्सप्यारेन्ट यति गरौँ, अझै कस्तो देखियो नि हजुरले यहाँनिर। अब जस्तै यिनीहरू पनि खेल्न सक्नुहुन्छ है ब्लेन्डिङहरू चाहिँ। के ब्लेन्डिङ अलिकति ठिक छैन, नर्मली गरौँ, तर नर्मललाई साइज बढाइदिउँ, अलिकति ठुलो साइज बढाइदिएर यता डाँडातिर राखिदिउँ कि डाँडातिर राखिदिउँ ओके। अनि अब के गरौँ भनेदेखि चाहिँ यही बादल लिउँ, अनि कन्ट्रोल जेड थिच्नु भने चाहिँ हजुरको डुप्लिकेट हुन्छ, डुप्लिकेट भयो बादल। अनि एउटै बादललाई अब यसरी युज गरेर रिपिट देखिन्छ। अब यसको लागि अर्को हजुरको टेक्निक भनेको कन्ट्रोल टी, अनि यसो सेलेक्टिङ लिएर आयो, अनि अप्सन थिचेर यसलाई फ्लिप गरिदिने कि एकचोटि
नयाँ टाइपको बादल जस्तै भयो क्या यो। अब यसलाई पनि यतातिर मिलाएर यसो कोचिदिउँ न। हजुरले रोटेसनको लागि यस्तो बाहिर आउँदाखेरि यसरी रोटेसन हुन्छ, नभए यस्तो अप्सन क्लिक गरेर रोटेसन पनि जान सक्नुहुन्छ है। अलिकति यस्तो यस्तो गरिदिउँ, यतातिर बादलहरू थपिदिउँ। यो बादल अझै भएन माथिपट्टिको क्लाउड 1 बादललाई अझै कन्ट्रोल पी गरिदिउँ। अझै बादल चाहियो, अझै एक्स्ट्रा बादलहरू डाउनलोड गरौँ। ओके, हामीसँग बादल टाइम अलिक गइसकेछ, म अलिक फास्ट हानिहाल्छु है, किनकि सबैलाई हजुरलाई नै हतारै होला है। अलिकति लामो बादल खोज्छु म एउटा। दिस वान सिम्स प्रिटी लङ है। एकछिन वेट गरौँ। अब यत्रो 8000/2 यतिको रहेछ फोटो है, टाइम लाग्छ। सो यो फोटो लोड हुँदै गर्छ। म अर्को एउटा हामीलाई खतरा यो एड गर्दै गरौँ है। यो एउटा डिलिट यो त आयो। अनि कन्ट्रोल सी, अनि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्नुहोस्। अनि एउटा हामीले स्पेसिफाई हाल्यो, सबभन्दा टप लेयरमा छ। अब यसलाई नि हुन्छ ब्राइटनेस राखेकै हुँदैन। यसलाई चाहिँ के गर्ने, आकाशमा हुन्छ नि त उड्ने चिज, आकाशमा गरौँ। अनि अलिकति टाढा भइसकेपछि कुहिरो सुइरोले गर्दा अलिकति कस्तो फजिनेस देखिन्छ नि त। सो फजिनेस बिल्डअप गर्नु लागि हामीले यसको ओपेसिटी घटाइदिने। जस्तै 14 यतितिर गऱ्यो भने अलिकति हरायो नि त आकाश है, यसरी देखियो। अब यसमा अब यसलाई अलिकति हुने जस्तो देखाउनु लागि चाहिँ अब मैले बादल सेलेक्ट गरेको थिएँ। भएन, टाइम लाग्यो धेरै। what about this one? Okay, save as image. CLOUD cloud 3 गरौँ। अनि cloud 3 फोटोसप। मेरो विचारमा चाहिँ यसले किन नमिल्या भन्दाखेरि चाहिँ अलिकति कालो बादल भएर क्या। सो यो कालो बादलको क्लियर कति हो, क्लाउड 1 हो रहेछ। यसलाई एकचोटि एउटा ब्राइटनेस लेभल थपिदिउँ न। अनि यसलाई मात्र गर्नको लागि यसो क्लिक गरिदिउँ। अनि अलिकति ब्राइटनेस बढाइदिउँ यसको। ओके, नाउ अरू बादलहरूसँग घुलमिल भयो यो बल्ल। ओके, क्लाउड 1 अनि कन्ट्रोल टी अलिकति सानो बनाउँ। अब जस्तै अघि भर्खर डाउनलोड गरेको बादल क्लाउड 3 हो। क्लाउड 3 चाहिँ अलिकति यसरी यतातिर राखिदिउँ, अलि हाइड गरिदिउँ न। त्यो ब्ल्याक विडोको फाइनलमा त्यो बस्ने घर जस्तै यस्तो गरिदिउँ। यसलाई चेक गरौँ। अनि यसलाई फेरि एकचोटि कन्ट्रोल टी गरेर डुप्लिकेट घुमाइदिउँ। फेरि होरिजन्टली दुईवटा बादल भयो। अनि यसलाई यसो मुनितिर यतातिर यसरी राखिदिउँ। जस हजुरले अब फोटोसप हो, कन्ट्रोल जे अप्सन छँदैछ, हजुरले खेल्न सक्नुहुन्छ मजाले। अनि यसरी चाहिँ हाम्रो एउटा सिन जस्तै तयार भयो। पछाडिपट्टि एउटा हिमाल आयो, हिमालले छेकियो। अनि त्यसपछि हामीले एउटा एक्स्ट्रा चिजहरू एड गऱ्यो। अब यसलाई एक्स्ट्रा अझै ब्लेन्ड गर्नु छ भने चाहिँ हजुरले अब यो सबैलाई चाहिँ एकचोटि कन्ट्रोल यो डिसलेक्ट हजुरले सबैलाई यो सेलेक्ट गरेर अलि एक्स्ट्राको लागि सबैलाई सेलेक्ट भन्दा नि सेलेक्ट नगरे नि हुन्छ होइन। तर म चाहिँ सेलेक्ट गर्छु। कन्भर्ट टु स्मार्ट अब्जेक्ट गऱ्यो भने चाहिँ हजुरको सिधै एउटा स्मार्ट अब्जेक्ट एउटा सिङ्गोमा गइदिन्छ क्या सबै। अनि यसलाई चाहिँ हजुरले अब यहाँबाट जानुभयो भने एडजस्टमेन्टतिर यहाँनिर हजुरलाई यहाँ फिल्टर भन्ने अप्सन हुन्छ। यतातिर फिल्टर भन्ने कहीँ अप्सन छ, फोटो फिल्टर भन्ने अप्सन छ। अनि हजुर चाहिँ यहाँनिर फिल्टरहरू एड गर्न सक्नुहुन्छ। फिल्टरको डेन्सिटी कति राख्ने, पहिले लुक दिएर अनि यसो बनाउन सक्नुहुन्छ है। सो दिस इज यो चाहिँ आजको भयो है, आजको हाम्रो सेसन अनुसार। अनि भोलिको चाहिँ अब भोलि हुन्छ नि, भोलिको चाहिँ हजुरहरूलाई मैले अघि ओभरअलमै भने। सो दिस इज वाट वी मेड। हजुरले कतिको फलो गर्नुभयो, फलो गर्नु भएन है, कि आफै गर्नुभयो, आफै एक्स्ट्रा चिजहरू थप्नुभयो है, इट्स अल अप टु यु है। सो यही नै हो है। सो विवेक दाजु आजको सेसन। ल थ्याङ्क यू सो मच हजुर पिटर। अनि जस्तै यो जस्तै अनि एउटा चाहिँ पिटरले एकदम ब्लेन्ड गर्न ट्राई गरिरहेको थियो नि। अनि जस्तै यो चाहिँ एकदमै ऱ्यान्डम गरे जस्तै पिटरले भर्खर इमेजहरू डाउनलोड गरे नि त। अनि कुनै कुराहरू हामीले एकदमै अर्गनाइज वेमा गर्न सक्यो भने पहिला हामी एसेट्सहरू क्रिएट गर्छौँ। अनि कस्तो खालको फिल्टरहरू युज गर्छौँ एकदम प्री प्लान हुन्छ नि त।
जस्तै कुन खालको कुराहरूले हामीले ओभरलेहरूले गर्छौँ अनि कस्तो खालको फिल्टरहरू दिन्छौँ अनि कतिको ब्लेन्ड गर्न ट्राई गर्छौँ भन्ने कुरा धेरै कुराहरू हामीले प्लान गरिन्छ नि त। अनि त्योहरू चाहिँ जस हामीले सोचे जस्तो बनाउन सकिन्छ कि। जस्तै पछाडिको अब भोलि पर्सिहरू चाहिँ पिटरले इमेज म्यानिपुलेसनहरू अनि एउटा एड बनाउने कुरा पनि जस्तै टुल्सहरू सिकाउँदै गएर सिकाउँदाखेरि चाहिँ अझै बेटर वेमा चाहिँ सिकाउँदै गर्छ है त। अनि पिटर